जय मसी। आज जुन भिडियो मैले बनाउँदैछु यो चाहिँ हाम्रो नेपालमा जुन अभिषेक जोशी भनेर चिनिनु भएको छ उहाँको लागि चाहिँ मैले यो भिडियो बनाउँदैछु। अन्य हाम्रो दाजुभाइले चाहिँ गुनासो नलिनु होला, किनभने मैले चाहिँ यो खास गरी अभिषेक जोशीको लागि बनाउँदैछु, किनभने त्यो अभिषेक जोशीले चाहिँ तपाईहरुलाई भ्रममा पार्दैछ। किनभने अन्धालाई डोरायो भने चाहिँ त्यो कहाँ जान्छ, खाल्डोमा पर्छ। त्यसै कारणले चाहिँ म आज यो भिडियो चाहिँ यो अभिषेक जोशीको लागि पनि बनाउँदैछु र हेर्ने सबै दाजुभाइ अथवा दिदीबहिनीहरूले चाहिँ राम्रोसँग यो कुरालाई चाहिँ बुझ्नु होला। अभिषेक जोशीले चाहिँ धेरैचोटि भिडियोमा भन्नुभएको छ क्रिश्चियनले चाहिँ हिन्दूलाई शैतान भन्छ, भूत भन्छ भनेर भन्नुभएको छ। किनभने तपाईहरुले चाहिँ यो बाइबल चाहिँ पढ्नु भएको छैन। अभिषेक जोशीले चाहिँ 6 महिनासम्म म चर्च गएँ भनेर भन्नुभएको छ र किन जानुभयो, कसरी जानुभयो त्यो चाहिँ अहिले म भन्दैन। किनभने उहाँले चाहिँ बाइबलको वचनहरू पढ्नु भएको छ र कसलाई शैतान भन्छ, कसलाई भूत भन्छ भन्ने कुरा पनि उहाँले बुझ्नु भएको छ। तर तपाईहरुको दिमागमा चाहिँ बाइबलले चाहिँ हिन्दूलाई नै शैतान भन्छ अनि भनेर चाहिँ उहाँले भन्नुभएको छ। यो कुरा साँचो हो कि होइन, म बाइबलको केही वचनहरू मैले पढ्नेछु र तपाईहरुले चाहिँ यो वचन सुन्नु होला। यहाँ मैले चाहिँ प्रकाशको पुस्तकबाट 22:12 देखि म पढ्नेछु। यहाँ येशू ख्रीष्टले चाहिँ आफ्नो दास यूहन्नासँग बोलेको वचन छ। म यो वचन चाहिँ म तपाईहरुको अगाडि चाहिँ पढ्नेछु। यहाँ चाहिँ यसरी लेखेको छ 12 देखि। येशू ख्रीष्टले चाहिँ आफ्नो दास यूहन्नासँग भन्नुभयो, हेर म चाँडै आउँदैछु, हरेक मानिसलाई उसले गरे अनुसार प्रतिफल दिने मसँग छ। म अल्फा र ओमेगा, पहिलो र पछिल्लो, आदि र अन्त्य हुँ। येशू ख्रीष्टले चाहिँ भन्नुभएको छ, हेर म चाहिँ चाँडै आउँदैछु, म अल्फा र ओमेगा, पहिलो र पछिल्लो म नै हुँ भनेर चाहिँ येशू ख्रीष्टले भन्नुभएको छ। त्यसपछि चाहिँ उहाँले भन्नुभयो, जीवनका वृक्षको हक पाउन र शहरका ढोकाहरूबाट भित्र पस्न पाऊँ भनी आफ्ना वस्त्र धुनेहरू धन्यका हुन्। हैन, जीवनको वृक्षको हक पाउन र शहरका ढोकाहरूबाट भित्र पस्न पाऊँ भनी आफ्ना वस्त्र धुनेहरू धन्यका हुन्। जुन परमेश्वरको राज्यभित्र पस्नको लागि चाहिँ आफ्नो वस्त्रहरू, आफ्नो हृदय धुनेहरू चाहिँ के हुन्छ, धन्यका हुन् भनेर भन्नुभएको छ है। र बाहिर चाहिँ कुकुरहरू, मन्त्रतन्त्र गर्नेहरू, व्यभिचारीहरू, हत्याराहरू, मूर्ति पूजकहरू र असत्य मन पराउनेहरू र त्यसै मुताबिक चल्नेहरू रहन्छन्। येशू ख्रीष्टले चाहिँ आफ्नो दासद्वारा चाहिँ के भन्नुभयो त, बाहिर चाहिँ कुकुरहरू, मन्त्रतन्त्र गर्नेहरू, व्यभिचारीहरू र हत्याराहरू, मूर्ति पूजकहरू र असत्य मन पराउनेहरू र त्यसै मुताबिक चल्नेहरू। ल यहाँ कहाँ लेखेको छ हिन्दूहरू भनेर, ल भन्नुहोस् त। यहाँ चाहिँ सबैलाई के भन्नुभएको छ, मूर्ति पूजकहरू, व्यभिचारीहरू, कुकुरहरू भन्नाले जुन कुकुरलाई मानिसले पाल्छ नि, त्यही पाल्ने मानिसलाई चाहिँ के गर्छ, टोक्छ। त्यस्तै आदत भएको, हेबिट भएको मानिसहरूको लागि चाहिँ भन्नुभएको छ। यहाँ हिन्दूहरूको लागि भनेर भन्नुभएको छैन। यहाँ चाहिँ मूर्ति पूजा गर्ने मान्छे, व्यभिचारी गर्ने मान्छे, चोरी गर्ने मान्छे, असत्य मन पराउने मान्छे, अनि जोखना हेर्ने, झाँग्री धामी गर्ने मान्छेहरू। किनभने शैतानिक शक्तिबाट नै झाँक्री अनि धामी आएको हो भनेर चाहिँ यहाँ देखाउनु भएको छ। यो झाँक्री धामीलाई पनि थाहा छ कि हामीले चाहिँ साँचो परमेश्वरको आराधना गर्दैन, हामी चाहिँ शैतान चलाउँछौँ भनेर जुन मान्छे जोखना हेर्छ, हात हेर्छ, झाँग्री बस्छ, त्यो मान्छेलाई थाहा छ, तपाईहरुलाई थाहा छैन। किनभने जति पनि झाँग्री धामी मानिसहरू छन्, तिनी मानिसहरूले चाहिँ शैतानिक शक्तिबाट र
शैतानलाई चाहिँ चलाएर चाहिँ उनले चाहिँ के गर्छन्, झाँक्री धामी गर्छन्। यो कुरा तपाईँले जोसँग पनि बुझ्न सक्नुहुन्छ। अनि अभिषेक जोशी भन्नुहुन्छ हिन्दूलाई चाहिँ शैतान भन्छ। हिन्दूलाई शैतान भनेर कहाँ भनेको छ? तपाईँले बाइबल पढेको हो? उल्टो तपाईँले चाहिँ आफ्नै मानिसहरूलाई चाहिँ बेवकुफ बनाएर त्यो खाल्डोमा हाल्दै हुनुहुन्छ। अन्धालाई डोरायो भने कहाँ जान्छ? खाल्डोमा जान्छ कि जाँदैन? तपाईँले चाहिँ त्यो रुपियाँ पैसाको लागि चाहिँ तपाईँले के गर्दै हुनुहुन्छ त? ती जुन स्वर्ग राज्यमा जाने मानिसहरूलाई पनि नरकमा तान्दै हुनुहुन्छ। तपाईँले जतिजना साथीभाइले हेर्नुहुन्छ यो भिडियो, सबैले चाहिँ यो कुरा साँच्चै हो कि बलै हो कि भनेर पहिला निर्णय गर्नुहोस्। त्यो अभिषेक जोशीले चाहिँ जति पनि कुरा गर्छ नि, उसले चाहिँ गलत कुरा गर्दैछ। किनभने उसले चाहिँ एउटा पैसा कमाउने पेसा बनाएको छ। बाइबल पढेको चाहिँ यस्तो युद्ध उस्तो युद्ध भनेको छ हैन। बाइबलले के भन्छ? सुरुमा परमेश्वरले चाहिँ मानिसलाई चाहिँ कहिल्यै पनि नमर्ने भनेर बनाउनु भएको थियो। तर दुर्भाग्य, जुन स्वर्गदूत परमेश्वरले चाहिँ स्वर्गबाट निकालिदिनु भएको स्वर्गदूत थियो, त्यही स्वर्गदूतले चाहिँ मानिसलाई चाहिँ पापमा लिएर चाहिँ मान्छेमा चाहिँ मृत्यु आएको। अनि आज जब मान्छेमा मृत्यु आयो अनि पाप आयो अनि मानिस चाहिँ यो पृथ्वीमा चाहिँ एउटा डुलुवा एउटा गाछ हैन, हरेक दिन मरे तुल्य भएर मरेको सम्मान भएर चाहिँ मानिस जिउँदैछ। अनि तपाईहरु आफै सोच्नु हाम्रो जिन्दगी कस्तो छ। तर पनि हामी कति घमण्ड गर्छौं हैन, कति घमण्ड गर्छौं। पहिला एकचोटि पढ्नुस्, राम्ररी बुझ्नुस् बाइबल। अभिषेक जोशीलाई त थाहा छ बाइबलको विषयमा सबै कुरा थाहा छ, तर अभिषेक जोशीले चाहिँ उल्टो अर्थ लगाएर चाहिँ तपाईहरुलाई पनि त्यो नरकमा डोराउँदैछ। अनि उसले सबै कुरा बुझेको छ, तर उसले चाहिँ रुपियाँ पैसा को लागि चाहिँ के गर्दैछ त? तपाईहरुलाई भ्रममा पार्दैछ। तपाईहरुले अभिषेक जोशीको भिडियो पनि हेर्नुभयो होला। म चाहिँ क्रिस्चियनमा लागे 6 महिनासम्म बाइबल बोके, म पनि चर्चमा गएँ, कुन हिसाबले गएको त्यो कुरालाई तपाईले कहिले खोज्नु भएको छ? पढेलेखेको मान्छे हो, जागिरी पाएन, नोकरी पाएन, रोजगार पाएन नेपालमा। त्यसै कारण चाहिँ उसले के गर्यो त? अब चर्चमा जाने भने चाहिँ रुपियाँ पाइन्छ, डलर पाइन्छ भन्ने चाहिँ हेतुले चाहिँ चर्चमा गयो। तर वास्तवमा चाहिँ चर्चमा त्यस्तो छैन, रुपियाँ पैसा मिल्दैन। तर त्यहाँ मिल्छ खालि पवित्र आत्माको शक्ति र परमेश्वरले चाहिँ जुन अनन्त जीवन दिनुहुन्छ, कहिल्यै पनि नमर्ने जीवन चाहिँ त्यहाँ पाइन्छ। जब त्यो कुरा देख्यो रुपियाँ पैसा पाइँदैन भन्ने कुरा बुझ्यो, अनि ऊ चाहिँ बाइबलको विपरीत चाहिँ के गर्यो त? तपाईहरुलाई चाहिँ अहिले हिन्दू धर्मशास्त्रको अभियान चलाएर चाहिँ तपाईलाई चाहिँ गलत कुराहरूको शिक्षा दिँदै चाहिँ अहिले के गर्दैछ? ऊ नोट कमाउँदा उसले जे भरिराखेको छ, पैसा कमाइराखेको छ। तपाईलाई थाहा छैन त्यो कुरा। तपाईहरु त्यसलाई लाइक गर्नुस्, कमेन्ट गर्नुहुन्छ हैन, र तपाईहरु पनि त्यसैको पछि चाहिँ के गर्नुहुन्छ त? जाँदै हुनुहुन्छ। तपाईको हृदयलाई परिवर्तन गर्ने मान्छे को होला भन्नुस् त? तपाई आफै परिवर्तन हुनु। बाइबलले भन्छ आफ्नो हृदयले आफै बुझ, भित्र आत्मादेखि चाहिँ साँचो परमेश्वरलाई खोज भित्रबाट। कसैको भनाइबाट, कसैको सुसमाचारबाट, कसैले क्रिस्चियन राम्रो छ, कसैले यो राम्रो छ भन्दैमा त नलाग, तर तैले आफै खोजी गर। साँचो बाबालाई चाहिँ आफै खोजी गर तैले, त्यो अरूले भनेको भावमा हैन। अनि त क्रिस्चियनमा लागेपछि निको हुन्छ, सन्चो हुन्छ भनेको हेतुमा हैन, तर त्यो कुरा चाहिँ आफै बुझ्नुहोस् त्यहाँ भित्र के छ, साँचो हो कि बलै हो कि। तपाईँ चाहिँ कहाँदेखि कहाँ आउनु भएको छ र अहिले कसरी चाहिँ तपाईँको जीवन चाहिँ बित्दैछ, त्यो कुरा चाहिँ आफै बुझ्नुहोस्। तपाईहरुले त्यो अभिषेक जोशीको पछाडि नलाग्नुहोस्। म पनि त्यही हिन्दूबाट चाहिँ फर्केर आएको मान्छे हो। मैले पनि मन्त्र तन्त्र जानेको मान्छे। हाम्रो पनि घरमा झाँक्रीहरू 2-3टा झाँक्रीहरू हुने घरको परिवारको मान्छे हो। मलाई पनि खुदै मन्त्र तन्त्र थाहा छ, अनि धेरै मन्त्र तन्त्रहरू मैले सिकेको। तर जुन मानिसले चाहिँ मलाई सिकायो त्यो मानिसले चाहिँ के भन्थ्यो त? सबै चाहिँ यो शैतानिक शक्ति, हामीले चाहिँ शैतानलाई चलाउनु पर्छ। आज त्यो शैतानलाई चलाउने मान्छे चाहिँ बाइबलले के भन्दैछ त? नरकमा जाँदैछ। मन्त्र तन्त्र गर्नेहरू, व्यभिचारीहरू, हत्याराहरू, मूर्ति पूजकहरू। अभिषेक जोशीले आफै भन्छ मूर्ति त केही पनि होइन, त्यो त पुज्ने मान्छे बेकु हो भनेर आफै भन्छ। फेरि हामीलाई शैतान भयो भन्छ। तपाईहरुले यो कुरा कहिले खण्डन गर्नु भएको छ? हेर्नु भएको छ? तपाईहरुले बुझ्नु भएको छ? पहिला बुझ्नुस्, भित्रबाट यो कुरालाई चाहिँ बुझ्नुस्। अनि म तपाईहरुको निम्ति एउटा वचन पढ्नेछु, किनभने
अभिषेक जोशीले धेरैचोटि क्रिस्चियनले चाहिँ के भन्छ त शैतान भन्छ भनेर चाहिँ अभिषेक जोशीले भन्छ नि तपाईँहरूलाई। त्यसै कारणले म तपाईँहरूको निम्ति चाहिँ एउटा वचन पढ्नेछु। उत्पत्ति 6को 1 देखि 2 सम्म र 6को 4 को वचन म पढ्नेछु तपाईँहरूको बिचमा है त। तपाईँहरूले ध्यान दिएर सुन्नुहोस्। किनभने कसलाई शैतान भन्छ अनि बाइबलले कहिले पनि हिन्दूलाई शैतान हो भनेर भन्दैन, कहिले पनि बाइबलले कसैलाई दोष पनि लगाउँदैन। तर गलत काम गर्ने मानिसहरूलाई मात्रै चाहिँ के गर्छ त बाइबलले दोष लगाउँछ। कहिल्यै पनि आफ्नो छोराछोरीलाई कहिल्यै पनि कसैले पनि बेफाइदामा कहिल्यै पनि हप्काउँदैन, तर ताडना दिन्छ। उसलाई सिका उसको आमा बाउका हामैमा पनि के हुन्छ त प्रेम हुन्छ। त्यसै कारण चाहिँ येशू ख्रीष्टको भनाइमा पनि प्रेम छ। त्यो प्रेमलाई चाहिँ तपाईँहरूले बुझ्नुहोस् है त। यहाँ चाहिँ उत्पत्ति 6को 1 र 2 को वचनमा पढ्नेछु। पहिला, जब मानिसहरूको सङ्ख्या पृथ्वीमा बढ्दै गयो र तिनीहरूका छोरीहरू जन्मे, तब परमेश्वरका छोराहरूले मानिसहरूका छोरीहरूलाई सुन्दरी देखेर आफ्ना रुचिका पत्नीहरू ल्याए भनेर भनेको छ। के भनेको छ त? जब पृथ्वीमा आदम पापी भयो, उसको सन्तानहरू पापी भए, तब चाहिँ पृथ्वीमा चाहिँ आदमको वंशहरू बढ्दै गइसकेपछि परमेश्वरका छोराछोरीले चाहिँ मानिसको छोराछोरीलाई सुन्दरी देखे र विवाहबारी गरे र उनीका सन्तान जन्मे भनेर भनेको छ। परमेश्वरका छोराछोरी को हुन् थाहा छ? जुन परमेश्वरले चाहिँ स्वर्गबाट चाहिँ एउटा लुसिफर, एउटा स्वर्गदूतले घमण्ड गरेको थियो, त्यो स्वर्गदूतसित चाहिँ लाखौँ र करोडौँ स्वर्गदूतहरू चाहिँ परमेश्वरले चाहिँ पृथ्वीमा फालिदिनु भएको थियो। त्यही स्वर्गदूत चाहिँ पृथ्वीमा मूलहरू, गुफाहरू, डाँडा पाखा, लेखहरूमा चाहिँ बसोबासी गरे। आज तपाईँ र मैले मूलमा पानी खाँदा पनि पूजा गरेर खान्छौँ, अनि हरेक चिजमा पूजा, केही टिप्दा पनि पूजा गरेर। किन थाहा छ? त्यही स्वर्गदूतको चाहिँ दास्तवमा हामी छौँ। आज त्यही स्वर्गदूतले चाहिँ तपाईँ र मलाई चाहिँ भगवान भनेर पुज्न लगाइराखेको छ। त्यही स्वर्गदूतले आज त्यस कारण चाहिँ तपाईँ र मैले चाहिँ आज त्यही स्वर्गदूतलाई चाहिँ पूजा गरिराखेका छौँ। त्यही भएर बाइबलले के भन्छ त? परमेश्वरका छोराछोरीले चाहिँ मानिसका छोराछोरीसित विवाहबारी गरेर सन्तान जन्माए भनेको छ। अनि अलि अगाडि हामी 4 मा पढ्यौँ भने, त्यही उत्पत्तिको 6 को 4 मा पढ्यौँ भने के लेखेको छ यहाँ थाहा छ? मानिसका छोरीहरू 4 मा पढ्यो, सरी यहाँ 4 देखि म पढ्नेछु। त्यस बेला र त्यसपछि पनि पृथ्वीमा नेफिलीहरू थिए। परमेश्वरका छोराहरू मानिसका छोरीहरू कहाँ जान लागे र सन्तान जन्माए। तिनीहरू नै उहिलेका सुरवीर र नाउँ चलेका मानिसहरू थिए। ल हेर्नुहोस्, यहाँ राम्ररी ध्यानसित सुन्नुहोस् है त। के भनेको छ? परमेश्वरका छोराहरू मानिसका छोरीहरूका जान लागेर सन्तान जन्माए। तिनीहरू उहिलेका सुरवीरहरू थिए। सुरवीरहरू को थियो? अहिले पृथ्वीमा तपाईँहरूले जति पनि तपाईँले धर्मशास्त्रमा हेर्न सक्नुहुन्छ। तपाईँहरूले अब हिन्दू भन्नुहुन्छ, तर बाइबलले चाहिँ हिन्दू भनेको छैन। तर बाइबलले के भन्दा पहिलेका चाहिँ के थिए त? पुर्खाहरू, सुरवीरहरू चाहिँ त्यही स्वर्गदूतले चाहिँ के गरेको त? जन्माएका छोराछोरी हुन्। तिनी भगवान होइनन्। तिनी सुरवीरहरू, तिनी शक्तिशाली चाहिँ को हुन् त? लुसिफरका, त्यही शैतानका छोराछोरी हुन् र तिनीहरू चाहिँ पहिलेका सुरवीरहरू थिए भनेर चाहिँ बाइबलले भनेको छ। थाहा पाउनुभयो? म तपाईँ अभिषेक जोशीलाई एउटा प्रश्न गर्छु। तपाईँ जोशी हुनुहुन्छ, यदि तपाईँको पुर्ख्यौलीले चाहिँ म जोशी हो भन्ने नथाहा पाएको भए तपाईँले कसरी जोशी भन्नुहुन्थ्यो? तपाईँले सनातन धर्म, सनातन भन्नुहुन्छ नि। यदि पहिले पुर्खौँदेखि चाहिँ आफ्नो अस्तित्व थाहा छैन भने त्यसलाई के धर्म भन्नुहुन्छ तपाईँहरू? ल भन्नुहोस् त। यदि तपाईँ जोशी हो भने त अहिलेसम्म त पुर्ख्यौलीले भनेको जोशी हो भने त अहिले बिर्सिन पर्ने, अरू लेखाउन पर्ने नि। किन जोशी लेखाउनुहुन्छ? किनभने पुर्ख्यौलीले चाहिँ जुन लेखेको जात थियो त्यही जातलाई चाहिँ तपाईँ अहिले लेख्दै हुनुहुन्छ। त्यसै नै बाइबलले पनि के हुन्छ? सुरुदेखि नै परमेश्वरले सृष्टि गर्नुभयो, मानिसलाई सृष्टि गर्नुभयो, स्वर्गदूतहरूलाई सृष्टि गर्नुभयो। मानिसहरूमा पापमा फस्यो। सुरुमा जन्मेको मानिस, सुरुमा बनाएको मानिसबाट लिएर अहिलेसम्म येशू ख्रीष्ट जन्मिने बेलासम्मको नामहरू चाहिँ, डाटाहरू चाहिँ बाइबलमा छ। एक नामहरू पाउन सक्नुहुन्छ। तपाईँले भन्नुहुन्छ बाइबलभित्र व्यभिचारहरू छन्, हैन? बाइबलभित्र व्यभिचारका कामहरू छन्,
घृणित कामहरू छन्। अगमवक्ताहरू दाउदहरूले व्यभिचार गर्छन्। अलि त दिमाग छ कि छैन? मैले तपाईँलाई के भने, आदमदेखि नै मानिस चाहिँ पापमा छ, पापमा परेको छ, शैतानको राज्यभित्र छ। त्यसै कारणले मानिसमा चाहिँ व्यभिचारहरू, दुष्टताहरू, घमण्डहरू मान्छेको हृदयभित्र नै छ। म तपाईँलाई एउटा दृष्टान्त भन्छु। जब तपाईँले एउटा मकैको दानालाई हेर्नुहुन्छ, त्यो मकैको दानामा के देख्नुहुन्छ ल भन्नुहोस् त? हेर्ने बेला त दाना मात्रै हुन्छ नि, तर त्यो दानालाई तपाईँले बारीमा लगेर रोप्नुहोस्, बिस्तारै त्यो उम्रिन थाल्छ, अनि बढ्दै जान्छ, हाँगाहरू हाल्दै जान्छ, अनि बढ्दै जान्छ, माथि गएर त्यसले बालाहरू फाल्छ, अनि कोसा हाल्छ, अनि चुङ्गा हाल्छ। त्यसले त्यो दानाले चाहिँ के गर्छ त? आफ्नो रूप देखाउँछ। त्यही दानाभित्र चाहिँ त्यसको रूप हुन्छ। त्यसै नै एउटा आमाको गर्भबाट बच्चा जन्मिन्छ नि, त्यो बच्चालाई पनि बाबा भन्, आमा भन्, दिदी भन्, बहिनी भन्, मामा माइजू भन् भनेर सिकाउन पर्छ। तर बाबु तैँले यसरी चोरी गर्नुपर्छ, बाबु तैँले त यसरी व्यभिचार गर्नुपर्छ, यसरी सेक्स गर्नुपर्छ भनेर तपाईँले सिकाउन पर्दैन। किनभने त्यसको हृदयभित्र नै के छ त? पाप चाहिँ त्यसको भित्र चाहिँ छ। जसरी मकैको दानाले रूप देखायो नि, त्यसरी मान्छेले पनि आफ्नो रूपलाई चाहिँ जब बढ्दै गर्छ अनि त्यो देखाउँदै गर्छ। त्यसै कारण तपाईँले पनि त्यो रूप चाहिँ तपाईँले पनि देखाउँदै हुनुहुन्छ। तपाईँले भन्नुहुन्छ धेरैचोटि बाइबलहरू भित्र चाहिँ व्यभिचारहरू छ। त्यसै कारणले दाउद तिनका छोराछोरी पनि को हुन् त? त्यही चाहिँ पापको गर्भबाट चाहिँ जन्मेका सन्तानहरू हुन्। तिनीहरूको हृदयभित्र पनि पाप छ। र परमेश्वरले भन्नुभयो येशू ख्रीष्टमा मात्रै पश्चाताप छ। जुन परमेश्वरको आज्ञालाई मान्छ त्यो मात्रै के छ त? त्यसको मात्रै पाप चाहिँ के हुन्छ त? नष्ट हुनेछ। आज येशू ख्रीष्टलाई विश्वास गर्ने मान्छेहरू पनि धेरै छन्, क्रिस्चियनहरू। उनीहरूले नि व्यभिचार गर्छन्, सबै कुरा गर्छन्। किन गर्छन् थाहा छ? तिनीहरूको हृदयभित्र चाहिँ पाप छ र परमेश्वरको वचनलाई चाहिँ बुझ्न चाहेनन्। तिनीहरूले स्वर्ग राज्यको जुन परमेश्वरले हामीलाई दिने देश छ, त्योभन्दा पनि चाहिँ उनीहरूले चाहिँ यो संसारको सुख शान्तिलाई चाहिँ तिनीहरूले चाहिँ समातेका छन्। त्यसै कारणले चाहिँ तिनीहरूले के गर्छन् त? संसारको 2 दिनको जीवनलाई रोजेका छन्, स्वर्गको जीवनलाई रोजेका छैनन्। आज तपाईँ भन्नुहुन्छ मैले बाइबल पढेन। किन गलत व्याख्या गर्नुहुन्छ? किन तपाईँले आफू त जान्नुहुन्छ तिनी संसारमा भएका तिनी मानिसहरूलाई पनि नरकमा किन लग्दै हुनुहुन्छ? तपाईँले बाइबलको विरुद्धमा किन बोल्नुहुन्छ? तपाईँलाई थाहा छ बाइबल साँचो हो भनेर तपाईँलाई थाहा छ, तर तपाईँ चाहिँ पैसाको पछाडि डुबिरहनु भएको छ। त्यो 100% मलाई थाहा छ। एकजना साथी, मेरो सुदूरपश्चिमको एकजना साथी थियो। हामी चाहिँ कतारमा हुने बेला चाहिँ हामीले दुईटाले सँगै विश्वास गरेको। म चाहिँ बिमारी भएर विश्वास गरेको। अनि त्यो भाइको चाहिँ के रहेछ भने, सोचाइ के रहेछ भने, येशू ख्रीष्टमा चाहिँ लाग्यो भने के हुन्छ त? पैसा मिल्छ भन्ने चाहिँ उसको विचार रहेछ। हामीले 1-1.5 वर्षसम्म सँगै सङ्गति गऱ्यौँ। बिस्तारै जब त्यो भाइले चाहिँ चर्चको कुराहरू चाहिँ बुझ्यो, यहाँ चाहिँ पैसा मिल्ने रहन्छ भन्ने कुरा बुझ्यो, तब चाहिँ उसले बिस्तारै छोड्यो। अहिले उसले विवाह गरेर अहिले दिल्लीमा चाहिँ अर्को कान्छी स्वास्नी विवाह गरेर चाहिँ दिल्लीमा लगेको छ। 1.5 वर्षसम्म चाहिँ हामीले सँगै विश्वास गरेको। तर बिस्तारै हामीले सुनेपछि पैसै मिल्दो रहेछ भन्ने कुराहरू गरेको रहेछ होइन। अब त्यस्तो मानिसहरू पनि छन्। त्यही किसिममा चाहिँ तपाईँ पनि त्यस्तै मान्छे हो, त्यो हामीलाई थाहा छ। किनभने तपाईँ बाइबल साँचो भन्ने तपाईँलाई थाहा छ, र तपाईँले बाइबल छोड्नको कारण चाहिँ के हो भनेपछि त्यहाँ चाहिँ रुपियाँ पैसा मिल्छ भन्ने हेतुले लाग्नु भएको थियो, तर मिलेन। अब घर कसरी चलाउने भन्ने हेतुले चाहिँ अहिले तपाईँले घर चलाउँदै हुनुहुन्छ, त्यो मलाई पनि थाहा छ। तपाईँले भन्नुहुन्छ लुकाको पुस्तक अलग छ, यूहन्नाको अलग छ, परमेश्वरको पुस्तकको पनि त एउटै लेख्न पर्ने त्यहाँ भन्नुहुन्छ नि। म तपाईँलाई एउटा प्रश्न गर्छु, तपाईँको घरका 4 जना परिवारले एउटा चिठी लेखेर मलाई राम्रो छ भनेर अथवा राम्रो छैन भनेर एउटा चिठी लेखेर पठाउनुहोस्, र कुन शैलीमा र कसरी तपाईँले लेखेर एउटै शैली र एउटै रङबाट पठाउनुहुन्छ कि अलग अलग शब्दहरूबाट चाहिँ त्यही तपाईँ असल हुनुहुन्छ भनेर मलाई पठाउनुहुन्छ, त्यो कुरा पठाउनुहोस् त त्यहाँ कसरी पठाउनु हुँदैछ। त्यसै कारणले मानिसको लेखाइ र सोचमा शब्द अथवा टुङ्गिने कुरो, जाने कुरो एउटै भए पनि तर बीचमा चाहिँ के छ त? बोलाइको शब्दहरू चाहिँ त्यहाँ फरकहरू छ।
हाम्रो हिन्दू भाइलाई चाहिँ अभिषेक जोशीले चाहिँ एउटा मूर्ख बनाउँदैछ, चुथिया बनाउँदैछ, एउटा भ्रममा पार्दैछ तपाईँलाई, एउटा मारिन लगेको खसी जस्तै डोराउँदैछ, तपाईँलाई नरकको भागीदार बनाउँदैछ अभिषेक जोशीले। पहिला बाइबल पढ्नुहोस्, राम्रो तरिकाले बुझ्नुहोस्। हो नि, अभिषेक जोशीले पनि बाइबल बुझेको छ, तर ऊ रुपियाँको पैसा पछाडि लागेको छ। एक दिन अभिषेक जोशीले बाइबल विश्वास गर्छ अनि तपाईँहरूलाई चाहिँ नरकमा फाल्छ त्यो मान्छेलाई। यो कुरा चाहिँ तपाईँहरूले विश्वास गर्नुहोस्। त्यो एक दिन त्यो मान्छेले बाइबललाई जब त्यो पूर्ण रूपमा चाहिँ त्यो घर भरिन्छ नि, अनि उसले चाहिँ बाइबल विश्वास गर्छ अनि तपाईँहरूलाई चाहिँ नरकमा फाल्छ अभिषेक जोशीले। थाहा छ? म एउटा वचन पढ्न चाहन्छु, अभिषेक जोशी चाहिँ कस्तो मान्छे रहेछ भनेर, है त। यहाँ येशू ख्रीष्टले चाहिँ दृष्टान्तद्वारा चाहिँ बिउ छर्नेको दृष्टान्त भन्नुभएको छ। अनि मर्कुस 4:1 छ। म चाहिँ यो वचन पढेर चाहिँ तपाईँहरूलाई सुनाउने छु। म 2देखि पढ्नेछु। मर्कुस, है त, मर्कुस 4:1 पढ्न सक्नुहुन्छ। बिउको दृष्टान्त भनेर छ, बिउ छर्नेको दृष्टान्त भनेर छ। अनि उहाँले तिनीहरूलाई दृष्टान्तहरूमा धेरै कुरा सिकाउनु भयो। आफ्नो शिक्षामा तिनीहरूलाई यसो भन्नुभयो, सुन, हेर, एकजना बिउ छर्ने मानिस छर्नलाई निस्क्यो। अनि छर्दाखेरि केही बिउ बाटोतिर परे र ती बिउ चराचुरुङ्गीहरूले खाइहाले। केही बिउ डुङ्गेनी जमिनमा परे, जहाँ धेरै माटो थिएन र माटोको गहिराई नहुनाले ती छिटै उम्रे, घाम निस्के, चर्केपछि टुसाहरू ढलिहाले, जरा नलागेकोले ती ओइलाइहाले। केही बिउ चाहिँ काँडाहरूका बीचमा परे, काँडाहरू बढेर बोट निसासिदिए अनि तिनमा फल लागेन। तर केही बिउ असल जमिनमा परेर उम्रँदै र बढ्दै गए, 30 गुणा, 60 गुणा र 100 गुणा फल दिए। आमेन। देख्नुभयो? यहाँ चाहिँ एकजना मानिसले चाहिँ बिउ छर्दैछ। केही बिउ चाहिँ बाटोतिर परे र चराहरूले उठाएर लगेर गए भनेर भनेको छ। कोही बिउ चाहिँ काँडा घारीभित्र पसे, त्यो काँडा घारीले गर्दा चाहिँ उम्रिँदैन, निसासिदियो र त्यो चाहिँ के भयो त, बढ्न पाएन अनि त्यो मर्यो, होइन। केही बिउ चाहिँ ढुङ्गाको जमिनमा पर्यो, त्यो ढुङ्गा भएको कारणले चाहिँ भित्र जरा हाल्न पाएन अनि त्यो चाहिँ हावा लाग्यो, घाम चर्को भयो, त्यो अनि त्यो ढलेर मर्यो। आज अभिषेक जोशी चाहिँ कुन चाहिँ वचनमा परेको छ, कुन चाहिँ जमिनमा परेको छ? ढुङ्गेनीमा परेको। उसले बाइबल त विश्वास गरे, मैले बाइबल पनि धेरै बुझेको छु भने, तर कुन चाहिँ बिउमा पऱ्यो त्यो? आज बिउ छर्ने भनेको परमेश्वरको वचन छर्ने। एउटा मानिस चाहिँ परमेश्वरको वचन चाहिँ छर्दैछ। येशू ख्रीष्टले चाहिँ परमेश्वरको वचन छर्दैछ। यो वचन चाहिँ को हो थाहा छ? बिउ यही बाइबल हो। उसले बाइबल त समात्यो, आफ्नो हातमा राख्यो, तर पढ्यो। उसले चाहिँ हृदयभित्र चाहिँ कुन प्रकारले रोप्यो बाइबलको वचन। आज त्यही वचन जसरी रोपेको थियो त्यही वचनको व्याख्या चाहिँ तपाईँहरूको बिचमा गर्दैछ अभिषेक जोशीले। सतर्क हुनुहोस् तपाईँहरू। आज तपाईँहरूलाई चाहिँ उसले मुर्गा बनाउँदैछ, उसले घरहरू भर्दैछ, होइन। बेबिचारहरू, दाउदहरू बेबिचारी छन्। बाइबलले सिधै भनेको छ मानिस चाहिँ पापी छ, मानिसको हृदयभित्र चाहिँ पाप छ, त्यसै कारणले चाहिँ मानिसले चाहिँ पाप गर्दैछ। जुन मान्छेले आत्मा र सत्यताबाट पश्चाताप गरेर चाहिँ येशू ख्रीष्टलाई अथवा परमेश्वरलाई चाहिँ विश्वास गर्छ, त्यही मान्छे चाहिँ स्वर्गमा जान्छ। यदि मैले विश्वास गरेको मान्छेले पनि मैले पाप गर्छु भने म कहाँ जान्छु त? त्यो परमेश्वरको दोष होइन, त्यो मानिसको दोष हो, त्यो मेरो दोष हुन्छ। म चाहिँ नरकमा जान्छु। अनि यदि दाउदको छोराले पाप गर्यो, व्यभिचार गर्यो, त ऊ परमेश्वरले तैँले विचार गर्नुपर्छ भनेर सिकाउनु भएन, तर त्यसको हृदयभित्र पाप थियो। त्यही पापले गर्दा चाहिँ उसले व्यभिचार गर्यो आफ्नै सन्तानमाथि, र त्यो नरकमा जान्छ। त्यो त्यसको काम हो। त्यो इन्साफ गर्ने चाहिँ तपाईँ र म होइन, इन्साफ गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ। आज तपाईँ र मलाई अभिषेक जोशीले चाहिँ चुथिया बनाउँदैछ, नरकमा फाल्दैछ। आज बाइबलले तपाईँहरूलाई, हाम्रो हिन्दू दाजुभाइ दिदीबहिनीलाई चाहिँ तिमी शैतान हो भनेर भन्दैन, तर बाइबलले यति मात्रै भन्छ, जुन मानिसले चाहिँ परमेश्वरको
आज्ञादेखि बाहिर काम गर्छ, जुन त्यो शैतानका कामहरू गर्छ, लुसिफरका कामहरू गर्छ, त्यही मात्रै चाहिँ नरकको भागीदार हुनेछ। त्यही नै चाहिँ शैतानको पछि लाग्दैछ भनेर भन्दैछ। किनकि विश्वास गर्ने पनि परमेश्वरको छोराछोरी हो, विश्वास नगर्ने पनि परमेश्वरको छोराछोरी हो। कहिल्यै पनि कुनै पनि बाबुआमाले आफ्नो छोराछोरीलाई चाहिँ बेग्लाउँदैन, किनभने उसले सम्मान आफ्नो छोराछोरीलाई माया गर्छ। जति क्रिस्चियनलाई येशू ख्रीष्टले माया गर्नुहुन्छ, त्यति नै अरू धर्मशास्त्रका छोराछोरी अथवा भाइ बहिनीलाई पनि झन् उसलाई भन्दा झन् उनीलाई झन् माया गर्छ। सोच्दैछ आफ्नो बिग्रेको छोराछोरीलाई चाहिँ म कसरी आफ्नो सम्मुख ल्याउँ भनेर उनले सोच्दैछ, रुँदैछ। आज अभिषेक जोशीले चाहिँ तपाईँ र मलाई चाहिँ भ्रममा पार्दैछ। तपाईँहरूले कसैले भनेको कुरा नसुन्नु, तर भित्र तपाईँको आत्माभित्र आफ्नो छातीभित्र हात राख्नुहोस् र भन्नुहोस् तपाईँ साँचो परमेश्वर को हुनुहुन्छ, मलाई बाटो देखाउनुहोस् भनेर तपाईँहरू पछाडि लाग्नुहोस्। साँचो परमेश्वरलाई बुझ्नुहोस्। हुन्छ, यो भिडियो म यतिकै राख्नेछु। अनि फेरि पनि यदि त्यस्तै कुराहरू भयो भने फेरि पनि म अर्को भिडियो बनाउनेछु। हुन्छ, सबैलाई नमस्कार अनि जय मसीह।